नमस्ते, म साइन्स टिचर रेबिका ट्वान्जु। आज म भाइ बहिनीहरूलाई यो एसिड बेस एन्ड साल्ट जुन चाहिँ च्याप्टर 9 मा रहेको छ त्यो पाठको चाहिँ आज हामी चाहिँ क्लास गर्न जाँदैछौँ। एसिड बेस एन्ड साल्ट, अम्ल, क्षार र लवण, यो च्याप्टरको बारेमा चाहिँ हामीले कक्षा 8 मा नै धेरै कुराहरू जानिसकेका छौँ, जसमा हामीले चाहिँ डेफिनेसन, प्रपर्टिज र युजेज अफ साल्ट, एसिड एन्ड बेस, त्यसै गरी इन्डिकेटर, युनिभर्सल इन्डिकेटर, पीएच र त्यसै गरी चाहिँ के हो त भन्दाखेरि पीएच टेबल अथवा पीएच चार्टको बारेमा चाहिँ धेरै कुरा जानिसकेका छौँ भने आजको यो क्लासमा चाहिँ हामी थोरै मात्रै बढी चाहिँ हामी त्यसैलाई चाहिँ हामी एक्सटेन्ड गरेर चाहिँ आज हामी चाहिँ केही कुराहरू सिक्दैछौँ। आजको यो क्लास सकिसकेपछि भाइ बहिनीहरूले यो अब्जेक्टिभ्सहरू चाहिँ मिट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ यु शुड बी एबल to see the characteristic of acid, base and salt and their uses. Similarly, you should able to be differentiate the base and alkali. Lastly, you should know about or you should be able to define the neutralization reaction with its example, and you should be able to say the application of this neutralization reaction. Okay, to meet these objectives, we go through the table of content, which goes like this. Acid, types of acid, characteristic of acid, base, types of base, characteristic of base. Similarly, salt, types of salt, characteristic of salt, neutralization reaction and application of neutralization reaction. यो content बाट चाहिँ हामी चाहिँ आजको objective चाहिँ meet गर्ने कोशिश गर्नेछौँ। ओके, फर्स्ट के छ त एसिड अथवा अम्ल। अब भाइ बहिनीहरूले हामीले घरमा कागती, अचार, त्यसै गरी चाहिँ अब रसिला फलफुलहरू जसमा चाहिँ अब हामी स्याउ, यिनीहरू निबुवा, भोगटी यिनीहरू खाएकै छौँ। देन तिनीहरूको स्वाद कस्तो हुन्छ त? पक्कै पनि हामीलाई थाहा छ तिनीहरूको स्वाद अमिलो छ। अब किन अमिलो भयो त? बिकज दे कन्टेन एसिड। अब एसिडको यहाँ मैले केही एक्जाम्पलहरू लिएको छु, त्यो एक्जाम्पलहरूको थ्रुबाट चाहिँ हामीले एसिडलाई डिफाइन गर्ने चाहिँ कोसिस गर्नेछौँ। ओके, हेरौँ। यहाँ मैले 3 वटा एक्जाम्पलहरू लिएको छु, जसमा जसमा यो फर्स्ट र सेकेन्ड चाहिँ हाम्रो के हो त? स्ट्रङ एसिड, र त्यसै गरी लास्ट चाहिँ हाम्रो के हो त? विक एसिड। अथवा यसलाई हामी भन्न सक्छौँ फर्स्ट र सेकेन्ड चाहिँ हाम्रो के हो त भन्दाखेरि इनअर्ग्यानिक एसिड र लास्ट वान चाहिँ हाम्रो के हो त? अर्ग्यानिक एसिड। यदि हामीले यी एसिडहरूलाई पानीमा अथवा यसको एक्वेस सोल्युसनमा डिजल्भ गर्ने हो भने यी एसिडहरूमा भएको के हो त? बन्ड चाहिँ ब्रेक भएर के हुन्छ त? रेस्पेक्टिभ क्याटायन्स र एनायन्सहरू बन्छ। यसरी रेस्पेक्टिभ एनायन्सहरू बन्छ भने के हुन्छ त? यसमा कमन चिज हामीले के देखिरहेको छ भन्दाखेरि प्रोटोन अथवा त हाइड्रोजन आयोन। यसरी एसिडलाई डिफाइन गर्नको लागि अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि ती केमिकल सब्सटेन्सेसहरू जसलाई चाहिँ हामी चाहिँ पानीमा डिजल्भ गराउने हो भने यदि त्यहाँ प्रोटोन अथवा चाहिँ हाइड्रोजन आयनहरू दिन्छ भने देन द्याट इज कल्ड द प्रोटोन। ओके, लास्टली वी क्यान से acid is a chemical substance which give hydrogen ion in its aqueous solution. Some of the examples of the acid are hydrochloric acid, sulfuric acid, citric acid, carbonic acid, phosphoric acid, tartaric acid, lactic acid and so on. यसै गरी हामीले एसिडलाई चाहिँ विभिन्न बेसिसमा पनि हामीले क्लासिफाई गर्न सक्छौँ। यहाँ मैले 3 वटा बेसिसलाई चाहिँ आधार मानेर चाहिँ हामीले क्लासिफिकेसन गरेको छौँ, जसमा चाहिँ नम्बर 1 मा चाहिँ अन द बेसिस अफ सोर्स, स्रोतको आधारमा हामीले एसिडलाई चाहिँ 2 वटा क्याटेगोरीमा चाहिँ बाँड्न सक्छौँ, जसमा चाहिँ अर्ग्यानिक एसिड र इनअर्ग्यानिक एसिड अथवा प्राङ्गारिक अम्ल र अप्राङ्गारिक अम्ल। त्यसै गरी सेकेन्डमा छ अन द बेसिस अफ आयोनाइजेसन, भन्नाले आयोनीकरणको आधारमा पनि हामीले चाहिँ एसिडलाई चाहिँ 2 वटा टाइप्समा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ, जसमा चाहिँ रहेको छ स्ट्रङ एसिड र विक एसिड अथवा कडा अम्ल र नरम अम्ल। त्यसै गरी लास्टली के हो त? गाढापनको आधारमा अथवा चाहिँ कन्सन्ट्रेसन अफ आयन्सको आधारमा पनि हामीले एसिडलाई चाहिँ डाइल्युट एसिड र कन्सन्ट्रेटेड एसिड गरेर 2 वटा एसिडमा चाहिँ हामीले चाहिँ विभाजन गर्न सकिन्छ, जसलाई चाहिँ हामी भन्न सक्छौँ फिक्का अम्ल र गाढा अम्ल। ओके, पहिला अब हामी अन द बेसिस अफ सोर्सको आधारमा चाहिँ जाउँ। ओके, फर्स्टमा
अर्ग्यानिक अम्ल अथवा प्राङ्गारिक अम्ल। अब प्राङ्गारिक अम्ल भन्ने बित्तिकै हामी के बुझ्न सक्छौँ त भन्दाखेरि भाइ बहिनीहरू जुन चाहिँ जीवित वस्तुहरूमा भएको अथवा चाहिँ जीव जन्तुहरूबाट प्राप्त हुने त्यसै गरी खानाहरूबाट प्राप्त हुने एसिडलाई चाहिँ हामी के भन्छौँ त अर्ग्यानिक एसिड भन्छौँ। अब अर्ग्यानिक एसिडको मलिक्युल्सहरू अथवा स्ट्रक्चर हामीले स्टडी गर्ने हो भने त्यसमा के हुन्छ त हाइड्रोजन र कार्बन चाहिँ इसेन्सियली चाहिँ कन्टेन्ट हुनुपर्छ र धेरैजसो प्राङ्गारिक अम्लहरू चाहिँ के हुन्छ त हाम्रो विक एसिड अन्तर्गत पर्दछ। एक्जाममा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ यो डिफ्रेन्ट सोर्सेसहरू दिएर चाहिँ त्यसमा कन्टेन्ट एसिडहरूको नाम लेख भनेर चाहिँ प्राय सोधिरहेको छ। यसको लागि चाहिँ यो विभिन्न सोर्स र त्यो सोर्समा भएको के हो त एसिडहरूको नाम चाहिँ भाइ बहिनीहरूले चाहिँ भन्न सक्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले केही पोइन्ट्सहरू टेबुलेट गरेको छु जसमा चाहिँ रहेको छ टार्टरिक एसिड इज फाउन्ड इन भोगटे, त्यसै गरी ल्याक्टिक एसिड इज फाउन्ड इन कर्ड अर सोर मिल्क, त्यसै गरी एस्कर्बिक एसिड इन अमला, एसिडिक एसिड इन भेनेगार, साइट्रिक एसिड इन लेमन, त्यसै गरी इन सोडा वाटर वी क्यान फाइन्ड कार्बोनिक एसिड, त्यसै गरी फर्मिक एसिड केमा हुन्छ त कमिला, त्यसै गरी अब हाम्रो सिस्नुले पोल्दाखेरि आउने एसिड भनेको फर्मिक एसिड हो। त्यसै गरी टोमेटोमा के हुन्छ त अक्जालिक एसिडहरू हुन्छ। यो पोइन्ट्सहरू चाहिँ नोट गरौँ भाइ बहिनीहरूले। अब त्यसै गरी अर्को नेक्स्ट हाम्रो इनअर्ग्यानिक एसिड। इनअर्ग्यानिक एसिड अथवा अप्राङ्गारिक अम्ल। अब अप्राङ्गारिक अम्ल भन्नाले चाहिँ भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ कि मिनरल्सहरूमा प्राप्त हुने अथवा खनिज तत्त्वबाट प्राप्त हुने अथवा चाहिँ ल्याबमा प्रिपेयर्ड गरिने एसिडलाई हामी के भन्छौँ त इनअर्ग्यानिक एसिड। अब इनअर्ग्यानिक एसिडमा पनि के हुनुपर्छ त हाइड्रोजन अभियसली हुनै पर्यो र अरू एलिमेन्ट्सहरू चाहिँ हुनुपर्दछ। यसमा चाहिँ जेनरली के हुँदैन त कार्बन चाहिँ हुँदैन। इनअर्ग्यानिक एसिडहरू चाहिँ प्राय के हुन्छ त स्ट्रङ एसिडहरू चाहिँ हुन्छन्। यसमा पनि भाइ बहिनीहरूको लागि चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ मैले केही नेम अफ इनअर्ग्यानिक एसिड विथ देयर मलिकुलर फर्मुला चाहिँ देखाएको छु जसमा रहेको छ हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड, नाइट्रिक एसिड, फस्फोरिक एसिड, हाइड्रोजन साइनाइड, हाइड्रोजन सल्फाइड, कार्बोनिक एसिड र बोरिक एसिड। ओके, यिनीहरूको मलिकुलर फर्मुला पनि याद गरौँ भाइ बहिनीहरूले। अब नेक्स्ट अन द बेसिस अफ आयोनाइजेसन के हो त स्ट्रङ एसिड र त्यसै गरी के हो त विक एसिड गरी दुई प्रकारको एसिडहरू चाहिँ छन्। अब जसमा फर्स्ट हामी स्ट्रङ एसिडबाट नै जाउँ। अब स्ट्रङ एसिडको कुरा बुझ्नको लागि मैले यहाँ चाहिँ दुईवटा के छ त हामीले एक्जाम्पलहरू लिएको छु। यो एक्जाम्पललाई चाहिँ म थोरै यहाँ बोर्डमा चाहिँ देखाउन चाहे तपाईँहरूको लागि। जस्तै यहाँ एक्जाम्पलमा के छ त HCl भन्ने चाहिँ एक्जाम्पल रहेको छ। अब HCl मा कस्तो हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब जुन बन्ड हुन्छ त्यो बन्ड चाहिँ के हुनुपर्छ त ब्रेक हुनुपर्छ। अब यदि हामीले HCl लाई चाहिँ अब पानीमा राख्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि अलमोस्ट के हुन्छ त अल मलिक्युल्सहरू चाहिँ ब्रेक डाउन हुन्छ। अलमोस्ट अल मलिक्युल्सहरू ब्रेक डाउन अथवा डिसोसिएट भएर के हुन्छ त यसमा चाहिँ रेस्पेक्टिभ आयोन्सहरू दिन्छ जसमा चाहिँ यसमा चाहिँ प्रोटोन, हाइड्रोजन आयन, त्यसै गरी चाहिँ क्लोरिन अथवा नेगेटिभ आयन चाहिँ यसरी दिएको हुन्छ। त्यस्तै गरी H2SO4 को पनि कुरा गर्ने हो भने यसमा पनि के हुन्छ त अलमोस्ट अल मलिक्युल्स अथवा चाहिँ प्राय सबै मलिक्युल्स के हुन्छ त ब्रेकडाउन अथवा डिसोसिएट भएर के दिन्छ त रेस्पेक्टिभ पोजिटिभ र नेगेटिभ एनायन्सहरू दिन्छन्। अब यसरी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा भनेको के भन्दाखेरि चाहिँ स्ट्रङ एसिडको केसमा के हुन्छ त प्राय सबै मलिक्युल्सहरू के हुन्छ त डिसोसिएट भएर चाहिँ के दिन्छ त रेस्पेक्टिभ क्याटायन्स र एनायन्स दिन्छ भने अब क्याटायन्सको रूपमा चाहिँ यसमा चाहिँ के हुन्छ प्रोटोन हुन्छ। ओके, यसमा अब एक्जाम्पलको रूपमा रहेको छ हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड, नाइट्रिक एसिड, हाइड्रोजन ब्रोमाइड, हाइड्रो आयोडिक, त्यसै गरी परक्लोरिक र क्लोरिक एसिडहरू यिनीहरू चाहिँ स्ट्रङ एसिड अन्तर्गत पर्दछन्। त्यस्तै गरी विक एसिड। अब विक एसिडको बारेमा बुझ्नको लागि पनि भाइ बहिनीलाई चाहिँ मैले दुईवटा यहाँ विक एसिडको चाहिँ एक्जाम्पल लिएको छु। यो एक्जाम्पललाई पनि म बोर्डमा चाहिँ बुझाउने कोसिस गर्दछु। ओके, यो भनेको हाम्रो के हो त फर्मिक एसिड हो। अब यो फर्मिक एसिडको नेचर कस्तो छ भन्दाखेरि यदि हामीले अब फर्मिक एसिडको सोलुसन लियो भने के हुन्छ भन्दाखेरि यो सबै फर्मिक एसिडहरू के हुँदैन त डिसोसिएट हुन सक्दैन। ओन्ली के हो त फ्यु मलिक्युल्स मात्र ब्रेकडाउन अथवा डिसोसिएट भएर के दिन्छ त भन्दाखेरि
यसरी रेस्पेक्टिभ आयन्सहरू दिन्छ। फर्मेट आयनहरू के हुन्छ त हाइड्रोजन आयन। अनि अगेन के हुन सक्छ त यो जुन फर्मेट एनायन र हाइड्रोजन आयन बनेको छ तिनीहरू प्रोडक्टमा चेन्ज भइसकेपछि अगेन के हुन सक्छ त तिनीहरू अगेन के हुन्छ कम्बिनेसन भएर अगाडि के हो त रियाक्टेन्ट पनि दिन सक्छ। त्यो हिसाबले पनि हामी भन्न सक्छौँ कि के हुन्छ त विक एसिडको केसमा थोरै मात्र मोलिक्युल्सहरू चाहिँ डिसोसिएट हुन सक्छ। यसरी हामीले विथ एक्जाम्पल भन्न सक्छौँ कि those molecules which have less ability to dissociate into its respective ions are called the weak acid. अब weak acid को एक्जाम्पल पनि हेरौँ भाइ बहिनीहरू, जस्तै कार्बोनिक एसिड, एस्कर्बिक एसिड, मिथानोइक एसिड, त्यसै गरी के हो त एसिटिक एसिड। भाइ बहिनीहरूलाई मैले यहाँ यो चार्टबाट पनि स्ट्रङ र विक एसिडको बारे चाहिँ अझ बढी क्लियरिफाई गर्ने चाहिँ कोसिस गरेको छु। जसमा यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा मैले के लिएको छु त दुईवटा चाहिँ के हो त उत्रै साइजको चाहिँ के लिएको छु त बिकरहरू लिएको छ, जसमा चाहिँ के हुन्छ त इक्वल भोल्युम अफ के हो त वाटर पनि लिएको छु एज अ सल्भेन्ट। अब यसमा मैले के राखेको छु भन्दाखेरि एउटामा चाहिँ स्ट्रङ एसिड हालेको छु, अर्कोमा चाहिँ विक एसिड हालेको छु। स्ट्रङ एसिडको केसमा के भएको छ त अलमोस्ट अल मोलिक्युल्सहरू के भएको छ त डिसोसिएट भएको छ। डिसोसिएट भएर के हो त डिसोसिएट भएर यो ब्लू कलर्ड के हो त सर्कल्सहरू बबल्सहरू के हो त हाइड्रोजन आयन हुन् भने यो रेड सर्कल्ड वाला के हो त नेगेटिभ आयन। त्यसै गरी हामी विक एसिडमा हेर्न सक्छौँ। विक एसिडमा के भइरहेको छ त यहाँ एकदम थोरै मात्र एसिड मोलिक्युल्सहरू के भएको छ त डिसोसिएट भएको छ। अरू चाहिँ अनडिसोसिएट कन्डिसनमै अथवा चाहिँ के भन्छ रिकम्बाइन भएर अगेन रियाक्टेन्ट नै बनेको हुन्छ। यसरी के हुन्छ विक एसिडमा थोरै मात्र एसिड मोलिक्युल्सहरू डिसोसिएट भएर रेस्पेक्टिभ आयन्सहरू दिन्छ भने स्ट्रङ एसिडमा के हुन्छ त अलमोस्ट अल मोलिक्युल्सहरू चाहिँ डिसोसिएट भएर मोलिक्युल्स अथवा रेस्पेक्टिभ आयन्सहरू चाहिँ दिएको हुन्छ। अब नेक्स्ट एबाउट द कन्सन्ट्रेटेड एसिड एन्ड डाइल्युट एसिड। अब यो डाइल्युट अथवा फिक्का र गाढा अम्लको बारे बुझ्नको लागि पनि हामी यहाँ हेरौँ विथ डायग्राम। जस्तै यहाँ हेरौँ भाइ बहिनीहरू, यसमा पनि मैले के गरेको छु त दुईवटा उस्तै प्रकारको के गरेको छु बिकरहरू लिएको छु। त्यसमा के हो त इक्वल एमाउन्ट अफ सल्भेन्ट अथवा वाटर लिएको छु। अब यसमा के गरेको छु एउटै एसिड है, अब HCl लिएको छ भने अर्कोमा पनि HCl नि के हो त एउटै किसिमको एसिड चाहिँ दुईवटा बिकरमा लिएको छु। एउटामा चाहिँ धेरै एमाउन्ट लिएको छु, अर्कोमा चाहिँ थोरै एमाउन्ट लिएको छु। अब धेरै एमाउन्ट लिएको केसमा के भएको छ त धेरै मोलिक्युल्सहरू के हो त डिसोसिएट भएर धेरै पोजिटिभ र नेगेटिभ आयन्सहरू प्रोभाइड गरेको छ भने थोरै मात्रै के हो त एसिड लिएको केसमा के हो त थोरै ती एसिडहरू चाहिँ डिसोसिएट भएर के हो त थोरै मात्रामा मात्रै के हो त पोजिटिभ आयन्स र नेगेटिभ आयन्सहरू दिएको छ, हो कि न। अब यसरी भन्न सक्छौँ कि जुन सोल्युसनमा जुन एसिड सोल्युसनमा के हो त रेस्पेक्टिभली अथवा चाहिँ कम्पेरिटिभली के हो त धेरै एमाउन्ट अफ एसिडहरू प्रेजेन्ट छ त्यसलाई हामी कन्सन्ट्रेटेड एसिड भन्छौँ भने जुन चाहिँ के हो त बिकरमा चाहिँ रेस्पेक्टिभली अथवा कम्पेरिटिभली थोरै एमाउन्ट मात्र के हो त एसिड मोलिक्युल्सहरू प्रेजेन्ट भएको छ भने त्यसलाई हामी डाइल्युट एसिड भन्न सक्छौँ। एक्जाममा भाइ बहिनीहरूको लागि डाइल्युट र के हो त त्यसै गरी कन्सन्ट्रेटेड एसिडको बारे पनि सोध्न सक्छ अथवा डाइल्युट र कन्सन्ट्रेटेड बेसको बारेमा पनि डिफिनेसन चाहिँ सोध्न सक्छ। यसैको हेल्पबाट के गर्न सक्नुहुन्छ त तपाईँहरूले डाइल्युट र कन्सन्ट्रेटेड बेसको पनि डिफाइन चाहिँ गर्न सक्नुहुन्छ। अब हामी छौँ के हो त एसिडको फिजिकल प्रपर्टिज अथवा चाहिँ भौतिक गुणहरू। अघि नै पनि मैले तपाईँहरूलाई प्रिभियसली भनिसकेँ के हुन्छ त जस्तै लेमन, कागतीहरू, त्यसै गरी चाहिँ सुन्तलाहरू, स्याउ, नासपाती यिनीहरू खाँदाखेरि कस्तो प्रकारको स्वाद हुन्छ त तिनीहरू अमिलो प्रकारको हुन्छ, साउर टेस्ट हुन्छ भने अभियसली के भयो त फिजिकल प्रपर्टीमा वान अफ द प्रपर्टी के हो त तिनीहरू चाहिँ अमिलो स्वादको हुन्छ। त्यसै गरी कागतीहरू, खुर्सानीहरू अथवा चाहिँ भनौँ सिस्नुहरू हामीले छोयौँ भने के हुन्छ त हाम्रो हात पोल्न थाल्छ। किन त बिकज त्यसमा के हुन्छ त एसिड रहेको हुन्छ। अब ती एसिडको नेचर कस्तो हुने भयो त इन्फ्लामेबल अथवा चाहिँ पोल्ने खालको चाहिँ हुन्छ। अनि अर्को हामीले अचारहरू जुन हामीले बनाउने गर्छौँ ती अचारहरूलाई हामीले जेनरली के हो त प्लास्टिक अथवा सिसाको ग्लास अथवा भाँडाहरू जारहरूमा चाहिँ राख्छौँ। तिनीहरूलाई हामी के त टिन अथवा मेटलको भाँडाहरूमा राख्दैनौँ। किन त भन्दाखेरि
मेटलहरू के हो त कोरोसिभ नेचरको हुन्छ अथवा मेटलहरूलाई के हो त खियाउने प्रवृत्तिको हुन्छ। त्यही भएर तिनीहरूलाई चाहिँ हामी प्लास्टिक बोतल अथवा चाहिँ के भयो त सिसाका भाँडाहरूमा चाहिँ त्यसलाई चाहिँ हामी राख्छौँ। ओके, अनि अर्को के भयो त एसिड सोल्युसन अथवा एसिडको के हुन्छ त पिएच चाहिँ अलवेज लेस देन 7 हुन्छ। अर्को नेक्स्ट यहाँ इन्डिकेटर टेस्ट पनि दिएको छ भाइ बहिनीहरू। इन्डिकेटर टेस्ट चाहिँ हामीले क्लास 8 मा पनि गरिसकेको छ, त्यही कुरा नै यहाँ रिपिट भएको छ। यदि हामीले चाहिँ ब्लू लिटमस इन्डिकेटरलाई चाहिँ भनौँ न एसिडिक सोल्युसनमा चाहिँ डिप गर्यो भने के हुन्छ त त्यो ब्लू लिटमस विल चेन्ज इन्टु रेड कलर्ड। ओके, त्यसै गरी मिथाइल अरेन्ज जुन ओरिजिनली अरेन्ज कलरको हुन्छ त्यसमा चाहिँ फ्यु ड्रप्स अफ एसिड हाल्यो भने के हुन्छ त इट विल टर्न इन्टु रेड सोल्युसन। त्यसै गरी फिनोफिटालिन विच इज ओरिजिनली कलरलेस हुन्छ त्यसमा चाहिँ हामी फ्यु ड्रप्स अफ एसिड हाल्यो भने के हुन्छ त देयर विल बी नो चेन्ज इन कलर। यसरी यो तीनवटा भनौँ इन्डिकेटर टेस्टबाट पनि गिभन सब्सटेन्स चाहिँ एसिड हो कि होइन अथवा एसिडको प्रपर्टी चाहिँ यसरी हामीले चाहिँ स्टडी गर्न सक्छौँ। अब केमिकल प्रपर्टिज अफ एसिड छ, एक्जाममा भाइ बहिनीलाई पक्कै पनि यो केमिकल प्रपर्टिज अफ एसिड पनि सोध्न सक्ने चान्स धेरै प्रोबेबल छ। त्यसको लागि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ मैले यो एकदम सजिलो पाराको सजिलो तरिकाको यहाँ चार्ट चाहिँ मैले बनाएको छु, जसबाट चाहिँ कुनै पनि एसिड होस् अथवा कुनै पनि अरू चाहिँ रियाक्टेन्टहरू दिएको होस् यिनीहरूमध्ये हो कि त्यसबाट चाहिँ सजिलै तपाईँहरूले चाहिँ प्रोडक्ट कुन बन्छ त भनेर चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै यहाँ छ यदि एसिडलाई हामीले मेटलसँग रियाक्सन गराउने हो भने इट विल गिभ साल्ट विथ द लिबरेसन अफ हाइड्रोजन ग्यास। त्यसै गरी एसिडलाई बेससँग रियाक्सन गराउने हो भने साल्ट र वाटर फर्म हुन्छ। त्यसै गरी एसिडलाई कार्बोनेट्स अथवा बाइकार्बोनेटसँग रियाक्सन गराउने हो भने साल्ट वाटर र सँगै चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ रिलिज हुन्छ। त्यसै गरी एसिडलाई हामीले सल्फाइड्स अथवा बाइसल्फाइड्ससँग रियाक्सन गराउने हो भने साल्ट र वाटर सँगसँगै के हुन्छ त सल्फर डाइअक्साइड ग्यास पनि बन्दछ। अनि लास्टली यदि हामीले एसिडलाई सल्फाइड्ससँग रियाक्सन गराउने हो भने साल्ट सँगसँगै के हुन्छ त हाइड्रोजन सल्फाइड ग्यास बन्छ। अब यही टेबललाई चाहिँ मैले एउटा एक्जाम्पलले चाहिँ तपाईँहरूलाई चाहिँ डिस्क्राइब गरेर क्लियरिफाई गर्ने पनि सोचेको छु, जसमा चाहिँ हामी यसरी हेर्न सक्छौँ। जस्तै फर्स्ट केसमा है त एसिडले यदि मेटलसँग रियाक्सन भयो भने के हुन्छ त जस्तै यहाँ रियाक्टिभ मेटल्सहरू जस्तै म्याग्नेसियम जिङ्क त्यसै गरी आइरन हुनसक्छ। यिनीहरूलाई चाहिँ हामीले के हो त एसिड HCl H2SO4 SNO3 कुनै पनि हुनसक्छ। तिनीहरूलाई चाहिँ हामीले रियाक्सन गरायौँ भने के हुन्छ त रेस्पेक्टिभ के हुन्छ त साल्ट फर्म हुन्छ। जस्तै यहाँ म्याग्नेसियम क्लोराइड फर्म भएको छ भने जिङ्क र सल्फ्युरिक एसिडबाट चाहिँ जिङ्क सल्फेट फर्म भएको हुन्छ। तर के हुन्छ त दुवै प्रकारको रियाक्सनमा के फर्म भइरहेको छ यहाँ हाइड्रोजन ग्यास फर्म भइरहेको छ। अब त्यसो भए यो रियाक्सनबाट हाइड्रोजन ग्यास फर्म भएको हो कि होइन भन्ने कुरा पनि हामी चाहिँ चेक गर्न सक्छौँ। त्यसको लागि चाहिँ मैले यहाँ सानो एउटा डायग्रामेटिक स्केचबाट चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस गर्दैछु। यदि हामीले एउटा टेस्ट ट्युबमा के हो त मेटल त्यसै गरी डाइल्युट एसिडलाई चाहिँ रियाक्सन गराउने हो भने यो रियाक्सनबाट के फर्म हुन्छ यो रियाक्सनबाट चाहिँ यहाँ रेस्पेक्टिभ साल्ट फर्म हुन्छ जुन एक्वेस स्टेटमै हुन्छ अथवा चाहिँ के हो त पानीसँगै मिसेर बसेको हुन्छ भने अर्को जुन यो ग्यास बनेको छ नि त्यो चाहिँ के हुन्छ त यो टेस्ट ट्युबभन्दा माथि अथवा माउथतिर चाहिँ रिलिज अथवा जम्मा हुन्छ। त्यो रिलिज भएको हाइड्रोजन ग्यास को यो माउथ नजिकै यदि हामीले चाहिँ बर्निङ म्यास्टिक अथवा चाहिँ बर्निङ क्यान्डलहरू अगाडि लग्यौँ भने के हुन्छ त त्यो ग्यास बल्न थाल्छ। ठिक छ, त्यो ग्यास बल्न थाल्छ सँगसँगै के हुन्छ त्यहाँ पप भन्ने साउन्ड पनि आउँछ। यदि त्यो ग्यास एकदम निलो फ्लेमले बल्यो र त्यसै गरी यहाँ पप भन्ने साउन्ड आयो भने चाहिँ पक्कै पनि यो माउथमा के हो त हाइड्रोजन ग्यास फर्म भएको छ भने चाहिँ हामी चाहिँ यसरी कन्फर्म चाहिँ हुन सक्छौँ। त्यस्तै गरी अब अर्को रहेको छ यदि एसिडले बेससँग रियाक्सन गर्यो भने के बन्छ त साल्ट एन्ड वाटर। अब यसमा हेरौँ त यहाँ अब एसिड HCl त्यसै गरी क्याल्सियम अक्साइड विच इज बेस त्यसलाई हामी रियाक्सन गरायो भने सिम्पली के बनिरहेको छ त साल्ट एन्ड वाटर क्याल्सियम क्लोराइड एन्ड के हो त वाटर। त्यसै गरी HCl लाई क्याल्सियम हाइड्रोक्साइड विच इज अल्सो इन एक्वेस स्टेट रियाक्सन गरायौँ भने के हुन्छ त रियाक्सन गरायौँ भने यहाँ अगेन के हो त
क्याल्सियम क्लोराइड प्लस वाटर फर्म भइराखेको छ। यसको मिनिङ के भन्न सक्छौँ त, कुनै पनि एसिडलाई कुनै पनि हामीले बेससँग रियाक्सन गराउने हो भने त्यहाँ के हुन्छ त, रेस्पेक्टिभ साल्टको सँगसँगै के हो त, वाटर चाहिँ फर्म भइराखेको हुन्छ भनेर चाहिँ बुझ्न सक्छौँ। यदि यो साल्ट फर्म भएको चाहिँ हाम्रो न्युट्रल साल्ट हो भने के हो त, यहाँ हामीले लिटमस टेस्ट गर्यो भने ब्लू लिटमसको पनि कलर चेन्ज हुँदैन अथवा रेड लिटमसको पनि कलर चेन्ज हुँदैन। ठिक छ। त्यसैगरी यदि हामीले एसिडलाई कार्बोनेट्स अथवा बाइकार्बोनेटसँग रियाक्सन गराउने हो भने साल्ट र वाटर फर्म हुन्छ, सँगसँगै के हुन्छ त, कार्बन डाइअक्साइड ग्यास पनि फर्म भएको हुन्छ। अब एक्जाम्पलको थ्रु हेरौँ भाइ बहिनीहरू। जस्तै यहाँ फर्स्ट एक्जाम्पलमा मैले के लिएको छु त, सोडियम कार्बोनेटलाई हामीले HCl सँग रियाक्सन गराउने हो भने के बनेको छ त, NaCl। NaCl चाहिँ हाम्रो के हो त, साल्ट नै हो। यहाँ वाटर पनि फर्म भएको छ र सँगसँगै ग्यास CO2 पनि फर्म भएको हुन्छ। त्यसैगरी यो बाइकार्बोनेट, ठिक छ, HCO3 रेडिकल भएकोलाई हामी के भन्छौँ त, बाइकार्बोनेट्स भन्छौँ। क्याल्सियम बाइकार्बोनेट्सलाई के हो त, एसिड नाइट्रिक एसिडसँग यहाँ रियाक्सन गराएको छु मैले, यहाँ के बन्छ त, रेस्पेक्टिभ के हो त, साल्ट फर्म भइराखेको छ, क्याल्सियम नाइट्रेट, त्यसैगरी वाटर, त्यसैगरी कार्बन डाइअक्साइड। अब यो रियाक्सनबाट पनि CO2 ग्यास फर्म भएको हो कि होइन भन्ने कुरा चाहिँ हामीले टेस्टबाट चाहिँ थाहा पाउन सक्छौँ। त्यसको लागि यो डायग्राम हेरौँ भाइ बहिनीहरू, जसमा के छ त, यो एउटा बिकरमा हामीले के राखेको छ त, कार्बोनेट अथवा कुनै एउटा बाइकार्बोनेट लिएको छु, त्यसमा चाहिँ कुनै एउटा एसिड हालेको छु। यो दुईवटाको रियाक्सनबाट यहाँ के फर्म भइराखेको छ त, CO2 ग्यास। अब CO2 ग्यासलाई चाहिँ एउटा डेलिभरी ट्युबबाट चाहिँ के गरेको छु त, अर्को टेस्ट ट्युबमा मैले के गरेको पास गरेको छु। यो अर्को टेस्ट ट्युबमा मैले के लिएको छु त, लाइम वाटर, ठिक छ, अथवा क्याल्सियम हाइड्रोक्साइड सोल्युसन। यो क्याल्सियम हाइड्रोक्साइड सोल्युसनमा हामीले CO2 ग्यास पास गरायो भने यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ बिस्तारै यहाँ के हुन्छ, दहीको टुक्रा जस्तो भएको के हो त, सलिड सब्सटेन्सेस चाहिँ फर्म हुन्छ। ठिक छ। अब यो सलिड सब्सटेन्स के को भन्दाखेरि क्याल्सियम कार्बोनेटको। यदि क्याल्सियम कार्बोनेट बन्यो भने चाहिँ के हो त, यहाँ CO2 ग्यास फर्म भइराखेको छ भनेर हामी चाहिँ कन्फर्म हुन सक्छौँ। अगेन के हो, यदि यो क्याल्सियम कार्बोनेट जुन फर्म भएको छ त्यसमा चाहिँ हामीले कन्टिन्युअसली यो CO2 ग्यास जुन इभल्भ भएको छ त्यसलाई पास गराइराख्यो भने के हुन्छ त, केही समयपछि के हुन्छ त, जुन अघि कर्डी व्हाइट PPT बनेको छ त्यो चाहिँ डिजल्भ भएर अर्को सब्सटेन्स फर्म हुन्छ, कलरलेस के हो त, सब्सटेन्स फर्म हुन्छ, सोल्युसन फर्म हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त, क्याल्सियम बाइकार्बोनेट। यसरी यदि क्याल्सियम बाइकार्बोनेट विच इज कलरलेस सोल्युसन फर्म भएको छ भने यहाँ इभल्भ भएको ग्यास चाहिँ CO2 नै हो भने चाहिँ हामी कन्फर्म हुन सक्छौँ। त्यसैगरी यदि हामीले एसिडलाई सल्फाइड्स त्यसैगरी बाइसल्फाइडसँग रियाक्सन गराउने हो भने यहाँ के भन्छ त भाइ बहिनीहरू, साल्ट, वाटर र सँगसँगै सल्फर डाइअक्साइड। अब यहाँ हेरौँ, क्याल्सियम सल्फाइडलाई हामीले केसँग त, HCl सँग रियाक्सन गराएको हो, त्यहाँ के हुन्छ, क्याल्सियम क्लोराइड, साल्ट, वाटर र सल्फर डाइअक्साइड ग्यास बनेको छ। त्यसैगरी सोडियम बाइसल्फाइड, ओके, सोडियम बाइसल्फाइडलाई अगेन के हो त, हामीले एसिड HCl सँग रियाक्सन गराउने हो भने यहाँ सोडियम क्लोराइड साल्ट बनेको छ, वाटर बनेको छ र SO2 ग्यास बनेको छ। अब SO2 ग्यास बनेको हो कि होइन भन्ने कुरा चाहिँ यसको हामीले चाहिँ क्यारेक्टरिस्टिक के हो त, स्मेलबाट थाहा पाउन सक्छौँ। यदि भेरी एकदम पन्जेन्ट स्मेल आएको छ, एकदम पिरो हुने खालको स्मेल, जुन निसासिने खालको स्मेल आएको छ भने त्यो ग्यास पक्कै पनि के हो त, SO2 ग्यास हो भनेर चाहिँ हामी कन्फर्म हुन सक्छौँ। अब लास्टली एउटा बाँकी रह्यो भाइ बहिनीहरू। अब यदि हामीले एसिडलाई चाहिँ सल्फाइडसँग, ओके ठिक छ, यहाँ मैले जिङ्क सल्फाइड लिएको छु, जिङ्क सल्फाइडलाई HCl एसिडसँग रियाक्सन गराउने हो भने यहाँ के बनेको छ त, जिङ्क क्लोराइड साल्ट बनेको छ विच इज इन एक्वियस स्टेट। अनि अर्को के हो त, ग्यास स्टेटमा के हो त, हाइड्रोजन सल्फाइड ग्यास बनेको छ। अब यो हाइड्रोजन सल्फाइड ग्यासको स्मेल कस्तो हुन्छ त भने कुहिएको अन्डाको गन्ध जस्तो। यदि त्यस्तो रोटन एगको जस्तो गन्ध आएको के हो त, यहाँ ग्यास बनेको छ भने अभियसली त्यो ग्यास चाहिँ के हो त, हाम्रो हाइड्रोजन सल्फाइड ग्यास हो भन्ने चाहिँ हामी कन्फर्म हुन सक्छौँ।
अब एक्जाममा भाइ बहिनीहरूको लागि चाहिँ के सोध्न सकिन्छ त भन्दाखेरि युजेस अफ एसिड अथवा के हो त अम्लको उपयोगिताहरू प्रयोगहरू कहाँ हुन सक्छ भन्ने कुरा चाहिँ सोध्न सक्छ। त्यही भएर भाइ बहिनीहरूले चाहिँ कम्तीमा पनि 3-4 वटा चाहिँ याद गरेर जानुपर्ने हुन्छ, जसमा चाहिँ मैले केही पोइन्टहरू पनि यहाँ लिस्ट गरेको छु, जसमा कार्बोनिक एसिड के को लागि कुन प्रयोजनको लागि युज हुन्छ भन्दाखेरि जस्तै सफ्ट ड्रिङ्क्सहरू, नरम पेय पदार्थहरू, चिसो पेय पदार्थ जस्तै हामी फ्यान्टा, कोका कोला, स्प्राइटहरू भन्छौँ, तिनीहरूमा चाहिँ के युज गरेको हुन्छ, कार्बोनिक एसिड युज गरेको हुन्छ। त्यसै गरी हाइड्रोक्लोरिक एसिड चाहिँ फ्याक्ट्री, ल्याबोरेटोरी, त्यसै गरी प्रिन्टिङ, छपाईहरूमा, त्यसै गरी ब्लिचिङ पर्पजहरूमा चाहिँ युज गर्दछ। त्यसै गरी सल्फ्युरिक एसिड र नाइट्रिक एसिड चाहिँ फ्याक्ट्री र ल्याबोरेटोरीमा के बनाउनको लागि त केमिकल्सहरू बनाउनको लागि, त्यसै गरी फर्टिलाइजर्सहरू बनाउनको लागि, त्यसै गरी के हो त औषधिजन्य पदार्थहरू बनाउनको लागि चाहिँ युज गरिरहेको हुन्छ। टार्टरिक एसिड चाहिँ हाम्रो खाने सोडा हो कि बेकिङ पाउडर बनाउनको लागि युज गरेको हुन्छ। कार्बोलिक एसिड चाहिँ एज अ जर्म किलर भनेको कीटाणुहरू नष्ट गर्ने काममा चाहिँ कार्बोलिक एसिड युज गरेको हुन्छ। त्यसै गरी हामीले घरमा बनाउने अचारहरूमा के हुन्छ त एसिटिक एसिड चाहिँ युज भएको हुन्छ। अब क्षार अथवा बेसको कुरा गरौँ भाइ बहिनीहरू। यहाँ डेफिनेसनमा लेखेको छ सब्सटेन्स विच गिभ हाइड्रोक्सी आयन्स और हाइड्रोक्साइड आयन व्हेन डिजल्भ इन एक्वेस सोल्युसन भनेको छ। यसलाई पनि हामी थोरै बोर्डमा बुझौँ। जस्तै यहाँ एउटा मैले एक्जाम्पल लिए NaOH। अब यो NaOH लाई यदि हामीले पानीमा घुलाउने हो भने के हुन्छ त यो Na र OH आयन बीच रहेको के हो त बन्ड चाहिँ ब्रेक भएर के दिन्छ त Na+ र OH- दिन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को एक्जाम्पल हेरौँ। यदि हामीले अक्साइड लिएको छ भने ठिक छ, अक्साइड लिएर त्यसमा थोरै पानी अथवा पानीमा चाहिँ हामीले अक्साइड युज गरेको छ भने पनि के हुन्छ त भन्दाखेरि यहाँ क्याल्सियम आयन प्लस हाइड्रोक्साइड आयन नै बन्दछ। अब यो डेफिनेसन अथवा यो एक्जाम्पलबाट हामी के भन्न सक्छौँ त भन्दाखेरि त्यस्तो हाइड्रोक्साइड अथवा अक्साइड्स अफ मेटल जसलाई चाहिँ पानीमा घुलाउँदाखेरि हाइड्रोक्साइड आयनहरू रिलिज गर्छ भने त्यसलाई हामी के भन्न सक्छौँ त बेस भन्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू, यति कुरा चाहिँ याद गरौँ। अथवा अर्को पनि भन्न सक्छौँ अक्साइड्स और के हो त हाइड्रोक्साइड्स और अक्साइड्स अफ मेटल जसलाई चाहिँ के हो त हामीले एसिडसँग रियाक्सन गराउँदाखेरि यदि त्यहाँ न्युट्रल सब्स्टेन्स, ठिक छ, न्युट्रल सब्स्टेन्स फर्म हुन्छ भने द्याट इज अल्सो कल्ड के हो त द्याट इज अल्सो कल्ड बेस। ओभर हियर द्याट इज द के हो त NaOH। यहाँ अब बेसको pH मान कति हुन्छ त जहिले भए पनि 7 भन्दा कम नै हुन्छ। अब बेसहरूको एक्जाम्पलमा यहाँ छ सोडियम अक्साइड, सोडियम हाइड्रोक्साइड, क्याल्सियम अक्साइड, क्याल्सियम हाइड्रोक्साइड, त्यसै गरी डिफ्रेन्ट के हो त क्युप्रिक अक्साइड, आइरन अक्साइड अथवा चाहिँ ट्रान्जिसन एलिमेन्टको अक्साइड्स अथवा हाइड्रोक्साइडहरू पनि हुन सक्छ। दे अल आर द बेसेस। अब अल्काली हेर्नु भाइ बहिनीहरू। अब एक्जाममा तपाईहरुलाई धेरै प्रश्न सोधिने भनेको अल्कालीबाट पनि सोध्ने गरिन्छ। बेस र अल्कालीको डिफरेन्स लेख्नुस् अथवा अल्कालीको मात्रै पनि तपाईलाई डेफिनेसन सोध्न सकिन्छ अथवा के भन्न सकिन्छ त भन्दाखेरि सबै अल्कालिजहरू चाहिँ बेस हुन् तर सबै बेसहरू चाहिँ अल्काली होइन भनेर क्वेशन चाहिँ धेरै अराइज भइरहन्छ। त्यसको लागि चाहिँ यहाँ मैले तपाईहरुलाई बताउँछु, सुन्नुस्। यहाँ अब अहिले नै भनिसके हामीले के हो त भन्दाखेरि बेस भनेको के हो त मेटलको अक्साइड अथवा हाइड्रोक्साइडलाई हामी के भन्छौँ त बेस भन्छौँ। विच गिभ हाइड्रोक्साइड आयोन के हो त इन इट्स एक्वेस सोल्युसन। तर के बुझ्नुपर्छ भन्दाखेरि सबै बेसेसहरू चाहिँ वाटर सोलुबल हुँदैन। जस्तै एक्जाम्पल हेरौँ भाइ बहिनीहरू, जस्तै सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड, यो क्याल्सियम हाइड्रोक्साइडहरू यिनीहरू चाहिँ पानीमा डिजल्भ हुने खाले बेसेस हुन्। यसरी पानीमा डिजल्भ हुने बेसेसलाई हामी के भन्छौँ त स्पेशल नेम अल्कालिज भन्छौँ। तर यहाँ अरू पनि के हो त हाम्रो बेसहरू छ, जस्तै
कपर हाइड्रोक्साइड, फेरिक हाइड्रोक्साइड, त्यसै गरी एल्युमिनियम हाइड्रोक्साइड, यिनीहरू चाहिँ के हो त बेस भइकन पनि पानीमा चाहिँ डिजल्भ हुँदैन। यसरी पानीमा डिजल्भ नहुने खाले चाहिँ के हो त अल्काली होइन, जस्ट पानीमा डिजल्भ हुने बेसलाई चाहिँ हामी अल्काली भन्छौँ। अब बेसलाई पनि हामीले क्लासिफाई गर्न सक्छौँ अन द बेसिस अफ आयोनाइजेसन। अब एसिडकै केसमा जस्तै के हुन्छ त यहाँ स्ट्रङ बेस र विक बेस दुई प्रकारको चाहिँ बेस हुन्छ अन द बेसिस अफ आयोनाइजेसन। जस्तै स्ट्रङ बेसको पनि कुरा गरौँ हामी, यहाँ बोर्डबाटै थोरै कुरा बुझौँ। अघि हामीले स्ट्रङ एसिडको बारे बुझिसकेका छौँ भने अब स्ट्रङ बेस बुझ्नको लागि पनि जस्तै एक्जाम्पल NaOH लिउँ। अब यसको नेचर कस्तो छ त भन्दाखेरि यदि भाइ बहिनीहरूले चाहिँ यो NaOH लाई पानीमा राख्यो भने के हुन्छ त भन्दाखेरि के हुन्छ त almost all molecules of NaOH get break down or dissociate to give के हो त सोडियम आयन एन्ड हाइड्रोक्साइड आयन, यसरी भन्न सक्छौँ। अथवा यदि हामीले अक्साइड नै लियौँ सोडियमको भने पनि के हो त वाटरको प्रेजेन्समा के हुन्छ त अलमोस्ट अल सोडियम अक्साइड मोलिक्युल गेट डिसोसिएट टु गिभ सोडियम आयन एन्ड हाइड्रोक्साइड आयन। यसरी सबै मोलिक्युल्स र अलमोस्ट अल मोलिक्युल्सहरू डिसोसिएट हुन्छ भने त्यस्तो खालको बेसलाई हामी के भन्छौँ त स्ट्रङ बेस भन्छौँ, जुन अब मैले तपाईँहरूलाई चाहिँ स्लाइडमा चाहिँ अब एक्जाम्पल्सहरू पनि दिएको छु। त्यस्तै गरी विक बेसको पनि कुरा गरौँ भाइ बहिनीहरू। अब विक बेस पनि हामीले विक एसिड जस्तै बुझ्न सक्छौँ। जस्तै यता हेरौँ एक्जाम्पलमा चाहिँ मैले के लिएको छु त एमोनियम हाइड्रोक्साइड लिएको छु, ठिक छ भाइ बहिनीहरू। अब एमोनियम हाइड्रोक्साइडलाई यदि हामीले पानीमा राख्यौँ भने के हुन्छ त भन्दाखेरि यो सबै एमोनियम हाइड्रोक्साइड मोलिक्युल्सहरू चाहिँ के हुन सक्दैन त ब्रेक हुन सक्दैन। only few percentage or only few molecules of ammonium hydroxide get dissociated to give के हो त ammonium ion and hydroxide ion। अब यसको नेचर कस्तो छ त भन्दाखेरि यो विक बेसको यो जुन एमोनियम आयन र हाइड्रोक्साइड आयन बनेको छ त्यो चाहिँ अगेन रिकम्बाइन भएर के हुन्छ त भन्दाखेरि रियाक्सन चाहिँ तिम्रो ब्याकवर्ड डिरेक्सनमा पनि जान सक्छ अनि के हो त एमोनियम हाइड्रोक्साइड नै बन्छ। यो कारणले गर्दाखेरि पनि के हुन्छ त यो एक्सटेन्ट अफ आयोनाइजेसन अफ द विक बेस चाहिँ निकै कम हुन्छ। अब एक्जाम्पल्स अफ विक बेसमा हामीले यहाँ लिएको छु जस्तै एमोनियम हाइड्रोक्साइड, एमोनिया, हाइड्रोजनहरू चाहिँ यिनीहरू चाहिँ केमा पर्छ त विक बेसमा पर्दछ। अब प्रपर्टिजमा जाउँ भाइ बहिनीहरू, बेसको चाहिँ प्रपर्टिजमा जाउँ। जस्तै अब हामीले नुहाउँदा लुगा धुँदाखेरि साबुन झोल अथवा साबुनको झोल चाहिँ हाम्रो मुखमा परेको होला, कस्तो टेस्ट हुन्छ त पक्कै पनि तीतो अथवा चाहिँ तरो किसिमको टेस्ट हुन्छ हैन। अनि त्यसै गरी छुँदाखेरि के हुन्छ त साबुन पानी छोएको जस्तो सोपी टसी हुन्छ ओके। अनि स्ट्रङ बेसिसले के गर्न सक्छ त ऑयल ग्रीजहरूलाई पनि डिजल्भ बनाउन सक्छ अनि स्ट्रङ बेस पनि स्ट्रङ एसिड जस्तो नै के हो त कोरोसिभ नेचरको चाहिँ हुन्छ, ठीक छ। मेटलहरुसँग रियाक्सन गर्ने हाम्रो छालालाई पोल्ने किसिमको हुन्छ। अब यहाँ मैले अगेन के हो त एसिडमा जस्तै यहाँ के हो त इन्डिकेटर टेस्ट पनि दिएको छु ओके। इन्डिकेटर टेस्टमा यदि हामीले रेड लिटमसमा चाहिँ अब थोरै एमाउन्ट अफ के हो त बेसिक सोल्युसन लियौँ भने के हुन्छ त त्यो रेड लिटमस चाहिँ ब्लू कलर्डमा चाहिँ चेन्ज हुन्छ। त्यसै गरी मिथाइल अरेन्जमा फ्यु ड्रप्स अफ के हो त हामीले बेस हाल्यौँ अथवा चाहिँ बेसिक सोल्युसनमा चाहिँ फ्यु ड्रप्स अफ मिथाइल अरेन्ज हाल्यो भने के हो त येलो कलर सोल्युसनमा टर्न हुन्छ। त्यसै गरी यदि हामीले बेसिक सोल्युसनमा के हो त फ्यु ड्रप्स अफ फिनोफिटालिन सोल्युसन युज गर्यो भने के हुन्छ त त्यो सोल्युसन चाहिँ पिङ्क कलरमा चेन्ज हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूले तपाईहरुलाई चाहिँ यो इन्डिकेटर टेस्ट चाहिँ सोध्न सक्छ। अब एक्जाममा पक्कै पनि बेसको केमिकल प्रपर्टिजहरु पनि सोध्न सक्छ भाइ बहिनीहरुको लागि। त्यसको लागि चाहिँ मैले अब सजिलो हुने तरिकाले यसरी चाहिँ के हो त एउटा टेबुलेसन अथवा टेबुलेट बनाएको छु जसमा चाहिँ हामी सजिलै के हो त कुनसँग कुन रियाक्सन भयो भने कुन प्रोडक्ट बन्छ भन्ने चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौं। जस्तै हेरौं यदि हामीले एसिडलाई चाहिँ बेससँग रियाक्सन गरायो भने त्यहाँ साल्ट र वाटर फर्म हुन्छ। त्यसै गरी के हो त बेस अथवा अल्कालीलाई चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्सन गरायो भने त्यहाँ के फर्म हुन्छ त कार्बोनेट, त्यसै गरी वाटर। अनि अर्को अल्कालीलाई साल्टसँग रियाक्सन गराउने हो भने इन्सोल्युबल हाइड्रोक्साइड ओके। र त्यसै गरी वाटर फर्म हुन्छ
र लास्टली यदि अल्कालीलाई हामीले एमोनियम साल्टसँग रियाक्सन गराउने हो भने साल्ट वाटर के हो त एमोनिया ग्यास चाहिँ फर्म हुन्छ। अब यो टेबलमा देखाएको कुरालाई चाहिँ हामीले एउटा एक्जाम्पलको थ्रुबाट अझ बढी चाहिँ हामी बुझ्न सक्छौँ। त्यसको लागि चाहिँ हेरौँ भाइ बहिनीहरू। जस्तै एसिडले बेससँग रियाक्सन गर्ने हो भने के हुन्छ त साल्ट फर्म हुन्छ र वाटर, ठिक छ। अब यसमा हेरौँ त HCl लाई क्याल्सियम अक्साइडसँग रियाक्सन गराउँदाखेरि के बनेको छ त क्याल्सियम क्लोराइड फर्म भएको छ विथ द फर्मेसन अफ वाटर। त्यसै गरी HCl लाई क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन गराउँदाखेरि के बनेको छ त क्याल्सियम क्लोराइड अनि के हो त अगेन वाटर, ठिक छ। अब अर्को हेरौँ भाइ बहिनीहरू, यदि हामीले अल्कालीलाई के हो त कार्बन डाइअक्साइडसँग ट्रिट गराउने हो भने यहाँ कार्बोनेट र वाटर फर्म भएको हुन्छ। अब एक्जाम्पल हेरौँ, NaOH लाई CO2 सँग रियाक्सन गराउने हो भने सोडियम कार्बोनेट फर्म भएको छ, त्यसै गरी वाटर। अनि त्यसै गरी क्याल्सियम हाइड्रोक्साइडले हामीले कार्बन डाइअक्साइडसँग ट्रिट गराउने हो अथवा क्याल्सियम हाइड्रोक्साइड सोल्युसनमा हामीले कार्बन डाइअक्साइडलाई चाहिँ पास गराउने हो, जुन अघि पनि रिपिट भएको कुरा हो, के बन्छ त मिल्की व्हाइट पार्टिकल्स फर्म हुन्छ दैट अफ द क्याल्सियम कार्बोनेट अनि त्यसै गरी वाटर। अब जुन कार्बोनेट फर्म भएको हुन्छ त्यो कार्बोनेटलाई पनि हामी चाहिँ टेस्ट गर्न सक्छौँ भाइ बहिनीहरू। जस्तै यहाँ हेरौँ यो डायग्राममा, यो टेस्ट ट्युबमा हामीले के लेखेको छ त क्याल्सियम हाइड्रोक्साइड, त्यसै गरी के हो त त्यसमा चाहिँ CO2 पास गरेको छ भाइ बहिनीहरू। CO2 पास गर्दाखेरि के हुन्छ त यो लाइमबाट चाहिँ बिस्तारै मिल्कीमा टर्न हुन्छ, ठिक छ। मिल्कीमा टर्न हुनु भनेको क्याल्सियम कार्बोनेट फर्म हुनु हो, जुन चाहिँ सलिड स्टेटको चाहिँ प्रेसिपिटेट फर्म हुन्छ। अब यो टेस्ट ट्युबमा हामीले के हो त कन्टिन्युअसली अथवा चाहिँ अलि लामो बेरसम्म चाहिँ यो CO2 ग्यास चाहिँ हामी पास गरिराख्यो भने के हुन्छ त यो अगेन के हुन्छ त डिजल्भ भएर यहाँ कलरलेस सोल्युसन अथवा चाहिँ भनौँ न क्लियर सोल्युसन फर्म हुन्छ के को त भन्दाखेरि क्याल्सियम बाइकार्बोनेटको। अब यहाँ अर्को पोइन्ट हेर्नु भाइ बहिनीहरू, यदि हामीले अल्कालीलाई चाहिँ साल्टसँग रियाक्सन गराउने हो भने इन्सोल्युबल हाइड्रोक्साइड र वाटर फर्म हुन्छ। अब एक्जाम्पलको थ्रुबाट बुझौँ, यदि हामीले एउटा साल्ट कपर सल्फेटलाई के हो त हामीले यहाँ NaOH बेससँग रियाक्सन गराउने हो भने यहाँ के फर्म भइराखेको छ कपर हाइड्रोक्साइड। अब कपर हाइड्रोक्साइड यहाँ के लेखेको छु मैले ब्र्याकेटमा S, यो भनेको सलिड स्टेट भनेको हो, यहाँ सोल्युसन स्टेटमा नभइकन यो कपर हाइड्रोक्साइड जुन फर्म भएको हुन्छ त्यो चाहिँ कस्तो हुन्छ त ब्लुइश ग्रीन कलर्ड सलिड चाहिँ फर्म भएको हुन्छ विथ द बाई प्रोडक्ट सोडियम सल्फेट। त्यसै गरी यदि हामीले फेरिक क्लोराइड सोल्युसनलाई एमोनियम हाइड्रोक्साइडसँग ट्रिट गराउने हो भने यहाँ अगेन के हुन्छ त यसलाई फेरि बुझौँ आइरन हाइड्रोक्साइडको, ठिक छ, फेरिक हाइड्रोक्साइडको के हुन्छ त रेडिस ब्राउन कलर्ड भएको सलिड फर्म हुन्छ एज अ प्रेसिपिटेट एज एन्ड विथ बाई प्रोडक्ट एमोनियम क्लोराइड। ओके, लास्टली रहेको छ अल्कालीलाई चाहिँ हामी एमोनियम साल्टसँग ट्रिट गर्दाखेरि साल्ट वाटर र एमोनिया ग्यास फर्म हुन्छ भनेर। अब एक्जाम्पल हेरौँ भाइ बहिनीहरू, यदि हामीले एमोनियम साल्ट, ठिक छ, एमोनियम क्लोराइड हुनसक्छ अथवा त्यो चाहिँ एमोनियम कार्बोनेट हुनसक्छ अथवा अरू कुनै हुनसक्छ, त्यसलाई चाहिँ हामीले यहाँ बेस फर्स्ट केसमा चाहिँ मैले यहाँ NaOH सँग ट्रिट गराएको छु। यहाँ के फर्म भइराखेको छ NaCl साल्ट वाटर र एमोनिया ग्यास। सेकेन्ड केसमा पनि त्यसै गरी के फर्म भइराखेको छ त एमोनिया ग्यास। अब यो एमोनिया ग्यासको स्मेलबाट हामी कन्फर्म हुन सक्छौँ कि यहाँ एमोनिया ग्यास बनेको छ कि छैन। यदि के हो त एकदम पन्जेन्ट अथवा पिरो खालको, ठिक छ, निसासिने किसिमको पिरो खालको चाहिँ ग्यास त्यहाँ इभोल्भ भएको छ भने त्यो चाहिँ पक्कै पनि एमोनिया ग्यास चाहिँ हुनुपर्छ अथवा एमोनिया ग्यास हो भनेर हामी कन्फर्म हुन सक्छौँ। अब भाइ बहिनीहरूको लागि चाहिँ अब एसिडमा जस्तै के हो त बेसमा पनि त्यसको युजेजहरू प्रयोगहरू अथवा एप्लिकेसनहरू सोध्न सक्छ। त्यसको लागि चाहिँ दुई चारवटा चाहिँ पक्कै पनि याद गरेर चाहिँ जानुपर्ने हुन्छ हामीले एक्जाम पोइन्ट अफ भ्यूले। अब यहाँ हेरौँ जस्तै भाइ बहिनीहरू सोडियम हाइड्रोक्साइड केमा युज हुन्छ त सोप फ्याक्ट्रीमा, पेपर फ्याक्ट्री, प्युरिफिकेसन अफ पेट्रोलियम प्रोडक्ट्स। त्यसै गरी पोटासियम हाइड्रोक्साइड जस्तै सफ्ट
सोप प्रोडक्सन भनेको नरम साबुनहरू, यो नुहाउने साबुनहरू, कस्मेटिक मा युज हुने के हो त साबुनहरू बनाउनु छ भने त्यसमा के हो त पोटासियम हाइड्रोक्साइड युज हुन्छ। त्यसै गरी क्याल्सियम हाइड्रोक्साइड अथवा स्लेक लाइम कहाँ त मोर्टर, त्यसै गरी ब्लिचिङ पाउडरहरू बनाउनुको लागि युज हुन्छ। क्विक लाइम चाहिँ सिमेन्ट फ्याक्ट्री, सुगर फ्याक्ट्री, सुगरको के हो त प्युरिफिकेसनमा चाहिँ यो क्विक लाइम युज गरेको हुन्छ। अनि अर्को कडा पानीलाई यदि नरममा परिणत गर्नु छ भने पनि क्विक लाइम युज गरिन्छ। त्यसै गरी लाइम वाटर चाहिँ ल्याबोरेटोरी युज, भर्खर पनि हामीले टेस्टहरू गऱ्यौँ, लाइम वाटर टेस्ट गऱ्यौँ। त्यसै गरी म्याग्नेसियम हाइड्रोक्साइड के हो त पेटमा भएको अम्लीयपन घटाउनको लागि चाहिँ युज हुन्छ। एन्टासिड बनाउनको लागि चाहिँ म्याग्नेसियम हाइड्रोक्साइड युज हुन्छ भने एमोनियम हाइड्रोक्साइड चाहिँ डाइज, रङ्गरोधन, प्लास्टिक, केमिकल फर्टिलाइजरहरू, त्यसै गरी नाइट्रिक एसिड बनाउनको लागि चाहिँ युज भएको हुन्छ। अब आयो भाइ बहिनीहरू साल्ट, ओके, लवण। अब लवणको डेफिनेसनको लागि चाहिँ हामी एसिडमा पनि पढिसक्यौँ, बेसमा पनि पढिसक्यौँ। यदि एसिडलाई बेससँग अथवा बेसलाई चाहिँ एसिडसँग रियाक्सन गराउने हो भने त्यहाँ के फर्म हुन्छ त न्युट्रल सब्सटेन्स फर्म हुन्छ भनेको छ एलोङ विथ वाटर। त्यो न्युट्रल सब्सटेन्स फर्म जुन भएको छ त्यसलाई नै हामी के भन्छौँ त साल्ट, ओके। अब साल्टको अर्को डेफिनेसन पनि छ, यहाँ एकचोटि सुनौ। साल्ट इज अ न्युट्रल सब्सटेन्स फर्म बाई द कम्बिनेसन complete or partial displacement of hydrogen in an acid by a metal or basic radical। अब यो डेफिनेसनलाई बुझाउनको लागि चाहिँ म थोरै तपाईहरुलाई चाहिँ बोर्डमा हेर्नको लागि चाहिँ आग्रह गर्दछु। हेरौँ एकचोटि। जस्तै भाइ बहिनीहरु मैले यहाँ कुन चाहिँ एउटा इक्वेसन लिएको छु त कपर हाइड्रोक्साइड when reacted with sulfuric acid it will give copper sulfate with the formation of water molecules। अब यो रियाक्सनलाई हामी चाहिँ स्टेप वाइज गरेर हेरौं के हुन्छ त। जस्तै यहाँ कपर हाइड्रोक्साइडलाई हामीले आयोनाइज गरेर हेर्ने हो भने के हुन्छ त यहाँ कपर आयन प्लस हाइड्रोक्साइड आयन फर्म हुन्छ। अब यो जुन पोजिटिभली चार्ज रेडिकल छ त्यसलाई हामी के भन्छौं त बेसिक रेडिकल अथवा यसलाई हामी मेटालिक रेडिकल पनि भन्न सक्छौं। अनि यो अर्को भनेको के हो त हाम्रो हाइड्रोक्साइड आयन भयो। अब त्यसो भए एक्जाममा तपाईहरुको लागि मेटालिक रेडिकल अथवा बेसिक रेडिकल भनेको के हो भनेर पनि सोध्न सक्छ। अब बेसिक रेडिकल भनेको के हो त भन्दाखेरि के हो त बेसबाट आएको रेडिकल एक्सेप्ट हाइड्रोक्साइड आयन, ठीक छ। बेसबाट आएको पोजिटिभली चार्ज रेडिकल के हो त एक्सेप्ट हाइड्रोक्साइड, त्यसलाई हामी के भन्छौं बेसिक रेडिकल। अब अर्को सल्फ्युरिक एसिडको केस हेरौं। अब सल्फ्युरिक एसिड कसरी आयोनाइज हुन्छ त H प्लस SSO4 माइनस यसरी पनि आयोनाइज हुन सक्छ, ठीक छ। प्रोटोन पनि दिन सक्छ, सँगसँगै के हो त बाइ सल्फेट रेडिकल पनि दिन सक्छ। अगेन यो बाइ सल्फेट रेडिकल यसरी पनि आयोनाइज हुन्छ। अगेन के हो त यसले एउटा चाहिँ प्रोटोन लुज गरेर सल्फेट रेडिकल पनि दिन सक्छ। यो भनेको हाम्रो सल्फेट रेडिकल भयो। अब भाइहरु यहाँ सुनौ त एकचोटी। यो बाइसल्फेट रेडिकल अथवा सल्फेट रेडिकल भनेको कहाँबाट आएको त एसिडबाट आएको अथवा यो रेडिकल एसिडको पार्ट हो। त्यसो भए हाइड्रोजन बाहेकको रेडिकल दैट केम फ्रम एसिड इज कॉल्ड के हो त एसिड रेडिकल। अथवा यो एसिड रेडिकल हामी के पनि भन्न सक्छौं त नन मेटालिक रेडिकल पनि भन्न सक्छौं। यो एक्जाममा तपाईहरुलाई विथ एक्जाम्पल डेफिनेसन चाहिँ सोधिराखेको हुन्छ, याद गरौँ भाइ बहिनीहरु। अब त्यसो भए अब साल्ट कसरी फर्म हुन्छ त हेरौं। जस्तै यहाँ यो कपर आयन छ, यो कपर आयनले के गर्न सक्छ त एसिडमा भएको यो हाइड्रोजनलाई के गर्न सक्छ त पार्शियली पनि के गर्न सक्छ त
हटाउन सक्छ अथवा डिस्प्लेस गर्न सक्छ। अथवा के हो त यो कपर आयनले एउटा स्टेप फेरि लेखौँ भाइ बहिनीहरू, H2SO4 सिधै पनि के हुन सक्छ त दुईवटा प्रोटोन दिएर सल्फेट रेडिकल पनि दिन सक्छ। यो कपर रेडिकलले यो सल्फ्युरिक एसिडको एउटा मात्र हाइड्रोजन अथवा पार्शियली के हो त डिस्प्लेस गरेर पनि साल्ट दिन सक्ने भयो भने अर्को चाहिँ के हो त यो कपर रेडिकलले के हो त यो पुरै हाइड्रोजनलाई डिस्प्लेस गरेर के हो त अर्को साल्ट पनि फर्म हुन सक्छ। अब यहाँ दुई थरीको चाहिँ साल्ट बन्छ, जस्तै CuSSO4 अनि अर्को त्यसै गरी CuSO4। अब यो साल्ट कसरी फर्म भएको छ त भाइ बहिनीहरू, हाइड्रोजनलाई के गरेको छ त पार्शियली मात्र डिस्प्लेस गरेको छ एसिडबाट। त्यसै गरी यो कपर सल्फेट कसरी बनेको छ त यो कपर आयनले के हो त एसिडमा भएको हाइड्रोजनलाई के हो त फुल्ली अथवा कम्प्लिटली डिस्प्लेस भएको छ। ओके, फाइनली अब हामी के भन्न सक्छौँ त एसिडमा भएको हाइड्रोजनलाई के हो त बेसिक रेडिकल अथवा के हो त मेटालिक रेडिकलले कम्प्लिटली अथवा चाहिँ पार्शियली डिस्प्लेस गरेर यदि त्यहाँ सब्सटेन्स फर्म भएको छ भने त्यसलाई हामी के भन्छौँ त साल्ट भन्छौँ। इन दिस वे वी क्यान डिफाइन साल्ट। अब भाइ बहिनीहरू अब साल्टको पनि टाइप्सहरू छ, जसमा चाहिँ अब मैले 4वटा क्याटेगोरीमा चाहिँ अब यसलाई भनौँ डिस्क्राइब गर्नेवालामा छु। जस्तै नम्बर 1 मा छ न्युट्रल अर नर्मल साल्ट, सेकेन्डमा एसिडिक साल्ट, बेसिक साल्ट र लास्टमा चाहिँ हाइड्रेटेड साल्ट। नम्बर 1 मा रहेको छ के त नर्मल अथवा न्युट्रल साल्ट। ओके, अब न्युट्रल साल्ट कसरी फर्म हुन्छ त भन्दाखेरि यो सजिलो छ भाइ बहिनीहरू बुझ्नको लागि। जस्तै न्युट्रल साल्ट कसरी फर्म हुन्छ त स्ट्रङ एसिड र स्ट्रङ बेसको रियाक्सनबाट। जस्तै मैले स्ट्रङ एसिडमा HCl लिए, त्यसै गरी के हो त स्ट्रङ बेसमा चाहिँ NaOH लिए। अब यहाँ के हुन्छ त भन्दाखेरि यो स्ट्रङ बेसमा भएको यो हाम्रो के हो त मेटल हैन अथवा बेसिक रेडिकलले के हो त कम्प्लिटली यो स्ट्रङ एसिडमा भएको हाइड्रोजनलाई डिस्प्लेस गरेर यदि साल्ट बन्दछ भने द्याट इज कल के हो त न्युट्रल अर normal salt. Okay, there are so many examples of normal salt. They are sodium chloride, potassium chloride. त्यसैगरी के हो त यहाँ सोडियम एमोनियम एसिटेट पनि छ। अनि अर्को कुरा भाइ बहिनीहरु के बुझ्नु पर्छ त वीक एसिड र त्यसैगरी के हो त वीक बेस को कम्बिनेसनबाट बन्ने साल्ट पनि के हुन्छ त न्यूट्रल साल्ट नै हुन्छ। ओके, अब नेक्स्ट मा रहेको छ एसिडिक साल्ट। ओके, अब एसिडिक साल्टलाई बुझ्नको लागि पनि यहाँ म सानो एउटा भनौं न एक्जाम्पलबाट चाहिँ बुझाउन चाहन्छु। स्ट्रङ एसिड। ओके, स्ट्रङ एसिड कसरी आयोनाइज हुन्छ त all the molecules get break down or dissociate to give the respective ions। तर यहाँ वीक बेस को कुरा छ। वीक बेस मा मैले यहाँ जिंक हाइड्रोक्साइड लिएको छु। जिंक हाइड्रोक्साइड कसरी आयोनाइज हुन्छ त भन्दाखेरि only few molecules of zinc hydroxide get ionized to give less number of zinc ion and hydroxide ion। लार्ज नम्बर हुन्छ सबैको, ठीक छ। त्यसैगरी यसमा के हुन्छ त only few number of molecules get dissociated to give few number of के हो त zinc ion and hydroxide ion। अब यसमा के हुन्छ त यो बेसिक रेडिकल र के हो त एसिड रेडिकल को कम्बिनेसनबाट के फर्म हुन्छ त जिंक सल्फेट, ठीक छ। जिंक सल्फेट दैट इज साल्ट। अब यो सोलुसनमा के हुन्छ त भाइ बहिनीहरु
हाइड्रोक्साइडको नम्बर भन्दा यो एसिडको नम्बर अभियसली बढी हुन्छ, किन भन्दाखेरि सबै H2SO4 मोलिक्युलहरू के हुन्छ त डिसोसिएट हुन्छ टु गिभ द H+ आयन। अब यो सोलुसन एज अ होलमा यदि के हो त प्रोटोनको नम्बर बढी छ भने के हुन्छ त यो सोलुसन एसिडिक नेचरको हुन्छ। यसरी चाहिँ हामी बुझ्न सक्छौं, ठीक छ। अब त्यसो भए के गर्ने भयो त बेसिक रेडिकल अथवा मेटालिक रेडिकलले के गर्ने भयो त एसिडमा भएको हाइड्रोजनलाई चाहिँ पार्शियली मात्रै डिस्प्लेस गरेर यदि साल्ट बन्दछ भने दैट इज कॉल्ड एसिडिक साल्ट। अब अर्को नेक्स्ट हेरौँ भाइ बहिनीहरू बेसिक साल्टमा। अब बेसिक साल्टमा पनि मैले यहाँ 2-4वटा एक्जाम्पल दिएको छु, त्यो एक्जाम्पललाई पनि हामी चाहिँ बोर्डबाट चाहिँ थोरै बुझ्ने चाहिँ प्रयास गरौँ। यहाँ पहिला वीक एसिडको कुरा गरौँ। वीक एसिड र स्ट्रङ बेसको कम्बिनेसनबाट चाहिँ हाम्रो बेसिक साल्ट बन्छ। अब वीक एसिड कसरी आयोनाइज हुन्छ त भन्दाखेरि अघि नै पनि कुरा आइसक्यो, थोरै एमाउन्ट अफ मात्रै यो वीक एसिड चाहिँ के हुन सक्छ त आयोनाइज हुन सक्छ टु गिभ द रेस्पेक्टिभ के हो त आयन्स। त्यसको मिनिङ के भयो त few number of acidic acid molecules get dissociated to give few numbers of के हो त acetate ion and hydrogen ion। त्यसै गरी स्ट्रङ बेस यहाँ NaOH लिएको छु भाइ बहिनीहरू। यो NaOH कसरी आयोनाइज हुन्छ त almost all molecules, okay, almost all molecules get dissociated or ionized to give sodium ion and hydroxide ion। त्यसो भए अब यहाँ साल्ट कसरी फर्म हुन्छ त बाइ द कम्बिनेसन अफ के हो त मेटालिक एन्ड नन मेटालिक रेडिकल, दैट इज पोजिटिभ रेडिकल एन्ड नेगेटिभ रेडिकल CH3 COONA। अब भाइ बहिनीले के चाहिँ फाइन्ड आउट गर्नुपर्छ त भन्दाखेरि यो सोलुसन एज अ होलमा के हुन्छ त हाइड्रोक्साइड आयन चाहिँ बढी हुन्छ, किनकि all molecules of sodium hydroxide get ionized or dissociated। यदि अब रिजल्टिङ प्रोडक्ट सोलुसनमा यदि हाइड्रोक्साइडको एमाउन्ट बढी छ भने के हो त पक्कै पनि यो सोलुसन के हुन्छ बेसिक नेचरको हुन्छ, ठीक छ। अब यसरी बेसिक नेचरको सोलुसन हुने भएको भएर चाहिँ के हुन्छ त यो साल्ट हामी के भन्न सक्छौँ त बेसिक साल्ट भन्न सक्छौँ। यहाँ डेफिनेसनमा पनि छ भाइ बहिनीहरू। अब बेसिक साल्ट कसरी फर्म हुन्छ त साल्ट दैट इज फर्म बाय द पार्शियल डिस्प्लेसमेन्ट अफ के हो त हाइड्रोक्साइड आयन विच इज प्रेजेन्ट इन बेस बाय द के हो त एसिड रेडिकल और नन मेटालिक रेडिकल। यसरी अब लास्टमा रहेको छ भाइ बहिनीहरू हाइड्रेटेड वाटर, सरी हाइड्रेटेड साल्ट। ओके, हाइड्रेटेड साल्ट भनेबित्तिकै के भयो त वाटर अफ क्रिस्टलाइजेसन भएको साल्टलाई चाहिँ हामी के भन्छौँ त हाइड्रेटेड साल्ट भन्छौँ। जसमा अब एक्जाम्पलमा के छ त यहाँ ब्लू भिट्रियोल छ। अब यो यसलाई हामी निलो टुठो पनि भन्छौँ। यो हामीले अब भनौँ यसको प्रिपरेसन पनि गर्न सक्छौँ बाइ द क्रिस्टलाइजेसन मेथड। त्यसै गरी के हो त यहाँ प्लास्टर अफ पेरिस छ, यसमा कतिवटा वाटर मोलिक्युल छ त हाफ H2O, ठीक छ, जुन चाहिँ यो सिमेन्टहरू बनाउनुको लागि त्यसै गरी विभिन्न आकारका र विभिन्न भनौँ न डिजाइनका सामग्रीहरू बनाउनुको लागि युज गर्न सक्छौँ भने लास्ट चाहिँ के छ त यहाँ जिप्सम साल्ट हो कि जसमा चाहिँ 2वटा चाहिँ वाटर मोलिक्युलहरू कन्टेन हुन्छ। यो चाहिँ सिमेन्ट बनाउने काममा चाहिँ प्रयोग हुन्छ, जसले चाहिँ सिमेन्टलाई चाहिँ कडा बनाउने काम गर्दछ। ओके, फाइनली भाइ बहिनीहरू अघि सबै जुन हामीले टाइप्स अफ साल्ट पढ्यो त्यो टाइप्स अफ साल्टलाई के हो त यो एउटा मैले टेबलमा चाहिँ समराइज गरेको छु जुन चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम हेल्पफुल चाहिँ हुनेछ। ओके, हेरौँ लास्टली स्ट्रङ एसिड र स्ट्रङ बेसको कम्बिनेसनबाट न्युट्रल साल्ट फर्म हुन्छ। स्ट्रङ एसिड र विक बेसको कम्बिनेसनबाट एसिडिक साल्ट, विक एसिड र स्ट्रङ बेसबाट बेसिक साल्ट, र लास्टली के हो त विक एसिड र विक बेसको कम्बिनेसनबाट पनि के हुन्छ त अगेन न्युट्रल साल्ट नै फर्म हुन्छ। भाइ बहिनीहरू एक्जाममा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ के हो त यो साल्टको चाहिँ प्रपर्टिजहरू लेख्न पनि भनेर चाहिँ सोधिराखेको छ, जसमा चाहिँ मैले केही 5वटा पोइन्ट्सहरू चाहिँ यहाँ नोट डाउन गरेको छु। अब जस्तै के हुन्छ त कुनै साल्ट के हुन्छ त नुनिलो प्रकारको हुन्छ, जस्तै हामीले भान्सामा युज गर्ने के हो त कमन साल्ट हो कि सोडियम क्लोराइड नुनिलो हुन्छ भने अरू चाहिँ के हुन्छ त
बिटर इन टेस्ट, तितो हुन्छ, कुनै त टेस्टलेस नै हुन्छ। अनि साल्टको मेल्टिङ र बोइलिङ पोइन्ट चाहिँ जेनरली चाहिँ हाई हुन्छ। अनि हेरौँ त अब मोस्ट अफ साल्ट के हुन्छ त वाटर सोल्युबल हुन्छ। ओके, वाटर सोल्युबल साल्टलाई के गर्न सकिन्छ त इजिली हामीले इलेक्ट्रिसिटी अथवा करेन्ट पास गरेर चाहिँ डिकम्पोज गर्न सक्छौँ। ठिक छ, यसरी डिकम्पोज गर्न सक्छौँ भने धेरै जसो के हो त ग्रुप आइए पिरियोडिक टेबलमा ग्रुप आइए, ग्रुप सेकेन्ड ए, त्यसै गरी ग्रुप थर्ड ए को के हो त साल्टहरू चाहिँ कलरलेस हुन्छ भने यो के हो त ट्रान्जिसन एलिमेन्ट अथवा ग्रुप डी मा पर्ने के हो त एलिमेन्टहरूको साल्ट चाहिँ कलरफुल हुन्छ। अनि यदि pH को कुरा गर्ने हो भने यदि न्युट्रल साल्ट बनेको छ भने pH 7 हुन्छ, यदि एसिडिक साल्ट बनेको छ भने के हुन्छ त pH 7 भन्दा लेस हुन्छ भने, यदि बेसिक साल्ट बनेको छ भने pH 7 भन्दा चाहिँ ग्रेटर हुन्छ। भन्न खोजेको चाहिँ के भयो त ओरिजिनल एसिड र बेसको स्ट्रेन्थमा चाहिँ त्यो सोल्युसनको अथवा त्यो साल्टको चाहिँ pH चाहिँ निर्भर रहने भयो। अब त्यसै गरी भाइ बहिनीहरूको लागि चाहिँ अब विभिन्न साल्टको युजेसहरू पनि हामी चाहिँ भनौँ एक्जाममा चाहिँ सोधिने गर्दछ, जसमा चाहिँ केही पोइन्टहरू छ हेरौँ भाइ बहिनीहरू। जस्तै के हो त सोडियम क्लोराइड खानामा युज गर्छौँ, त्यसै गरी के हो त सोडियम कार्बोनेट के त सोप बनाउन, ग्लास बनाउन, डिटर्जेन्ट बनाउन युज गर्छौँ। त्यसै गरी सोडियम बाइकार्बोनेट चाहिँ के हो त यो बेकिङ सोडा, ठिक छ, खाने सोडा, त्यसै गरी एक्सटिङ्ग्विजिङ फायर र मेडिसिन बनाउनको लागि आगो निभाउने र औषधिजन्य पदार्थ बनाउनको लागि चाहिँ युज गर्छौँ। कपर सल्फेट चाहिँ इलेक्ट्रोप्लेटिङ गर्नको लागि, त्यसै गरी काठ दाउराहरूलाई अथवा फर्निचरहरूलाई के भयो त कीटाणुबाट अथवा जम्सहरूबाट प्रोटेक्ट गर्नको लागि पनि युज गर्न सक्छौँ। अनि फेरस सल्फेट चाहिँ मेडिसिन बनाउनको लागि, जिङ्क सल्फेट चाहिँ के हो त आँखाको औषधि बनाउनको लागि, त्यसै गरी व्हाइट पिगमेन्ट बनाउनको लागि युज गरिन्छ भने क्याल्सियम सल्फेट चाहिँ चक र प्लास्टर अफ पेरिस बनाउन युज गरिन्छ। त्यसै गरी एमोनियम क्लोराइड चाहिँ के हो त ड्राई सेल बनाउनको लागि एज अ के हो त इलेक्ट्रोलाइट युज गरिन्छ। एमोनियम सल्फेट चाहिँ केमिकल फर्टिलाइजर बनाउनको लागि चाहिँ युज गरिन्छ। ओके, लास्टमा भाइ बहिनीहरू थोरै कुरा बाँकी रह्यो, जस्तै छ यहाँ न्युट्रलाइजेसन रियाक्सन। अब न्युट्रलाइजेसन रियाक्सनलाई हामी एसिड बेस रियाक्सन पनि भन्छौँ। अब एसिड बेस रियाक्सन त भाइ बहिनीहरूले क्लास 8 मा नै पढिसक्नु भएको छ भने नौलो कुरा चाहिँ भएन। यदि एसिडलाई बेस र बेसलाई चाहिँ एसिडसँग रियाक्सन गराउने हाम्रो रियाक्सन छ भने त्यसलाई हामी के भन्छौँ त न्युट्रलाइजेसन रियाक्सन, जसमा चाहिँ के हुन्छ त साल्ट र वाटर चाहिँ फर्म भएको हुन्छ। अब यसलाई न्युट्रलाइजेसन रियाक्सन किन भनिएको त भन्दाखेरि जस्तै हामी यहाँ यो एक्जाम्पलबाट हेरौँ भाइ बहिनीहरू, एसिडले बेससँग रियाक्सन गरेर यो साल्ट एन्ड वाटर फर्म हुने बेलामा यो जुन रिजल्टिङ प्रोडक्ट छ त्यसमा के हुन्छ त एसिडले आफ्नो एसिडिक प्रपर्टी लस गर्छ र बेसले चाहिँ आफ्नो बेसिक प्रपर्टी लुज गरेको हुन्छ। एसिडिक क्यारेक्टर पनि हुँदैन, बेसिक क्यारेक्टर पनि हुँदैन, के हुन्छ त न्युट्रल सब्सटेन्स फर्म हुने भएको भएर यसलाई चाहिँ न्युट्रलाइजेसन रियाक्सन चाहिँ भनिएको हो। ओके, लास्टली चाहिँ एक्जाममा भाइ बहिनीहरूलाई यो निराकरण प्रतिक्रिया अथवा न्युट्रलाइजेसन रियाक्सनको चाहिँ के हो त एप्लिकेसनहरू प्रयोगहरू चाहिँ सोध्ने गर्दछ। यहाँ मैले 4वटा पोइन्टहरू चाहिँ यहाँ टेबुलेट गरेको छु, जसमा नम्बर 1 मा रहेको छ फार्मर्सहरूले अथवा किसानहरूले के भयो त माटोको अम्लीयपन घटाउनको लागि पनि के हो त लाइम युज गर्दछ, विच इज अ बेस। त्यसै गरी ग्यास्ट्रिकको प्रब्लम भएकोहरूको लागि के हो त जुन एन्टासिड बनाइन्छ त्यो एन्टासिडमा चाहिँ बेस म्याग्नेसियम हाइड्रोक्साइड युज गरेको हुन्छ। त्यसै गरी यदि हामीलाई चाहिँ भनौँ न कमिलाले तोक्यो भनौँ अथवा चाहिँ मौरीले टोक्यो भने के हुन्छ त उनीहरूले चाहिँ हाम्रो छालामा चाहिँ एसिड चाहिँ इन्जेक्ट गरेको हुन्छ। त्यो एसिडलाई न्युट्रलाइज गर्नको लागि हामी के युज गर्न सक्छौँ त सोडियम कार्बोनेट। त्यसै गरी सम काइन्ड्स अफ व्याप्स अथवा व्याप्सहरूले तोक्दाखेरि हामीलाई एक प्रकारको अल्गाली छोडेको हुन्छ, त्यो अल्गाली छोडेकोमा चाहिँ अब त्यसलाई न्युट्रलाइज गर्नको लागि अथवा शान्त गर्नको लागि चाहिँ के हो त एसिडिक एसिड युज गरेको हुन्छ। यसरी निराकरण प्रतिक्रियाको चाहिँ दैनिक जीवनमा चाहिँ धेरै युज अथवा उपयोगिताहरू छ। ओके, लास्टमा भाइ बहिनीहरूलाई चाहिँ यो च्याप्टरबाट चाहिँ धेरै जसो चाहिँ 1 मार्क्सको क्वेसन नलेज टाइप, त्यसै गरी अन्डरस्ट्यान्डिङ 2 टाइप्सको चाहिँ 2 मार्क्सको चाहिँ क्वेसनहरू चाहिँ प्राय सोधिरहेको हुन्छ भने कहिलेकाहीँ मात्र के हो त 3 मार्क्समा चाहिँ सोध्ने गरिन्छ। अब इक्वेसनहरू प्राय सबैको एन्सर त मैले भनि नै सकेँ र स्लाइडमा पनि पाउन सक्नुहुन्छ। अब फेरि भन्न चाहिँ आवश्यक नहोला। त्यसै गरी 2 मार्क्सको क्वेसनहरू पनि भयो भाइ बहिनीहरू।
अब 2 मार्क्सको क्वेसनमा चाहिँ म एकछिन सर पढिदिन्छु भाइ बहिनीहरू। जस्तै 1 मा रहेको छ वाइ वाटर क्यान बी कन्सिडर्ड एज एन एसिड एज वेल एज बेस रे। अब यो एक्जाममा तपाईँहरू झुकिन सक्नुहुन्छ, वाटरलाई बेस पनि मान्न सकिन्छ, एसिड पनि मान्न सकिन्छ किन भनेर आउन सक्छ। यसको लागि चाहिँ म एउटा सानो कुराबाट यहाँ क्लियरिफाई गर्न खोजेँ। जस्तै वाटर आयोडाइज हुँदाखेरि के दिन सक्छ त उसले, H+ पनि दिन्छ, त्यसै गरी के हो त हाइड्रोक्साइड आयन पनि दिन्छ। प्रोटोन र हाइड्रोक्साइड आयन दुवै दिने भएको भएर के हो त वाटरलाई हामी एसिड पनि बेस पनि मान्न सक्छौँ। जस्तै यहाँ HCl मा हामीले पानी राख्ने हो भने के हुन सक्छ त भन्दाखेरि यो HCl हामीलाई थाहा छ एसिड हो, एसिडको प्रेजेन्समा के हो त वाटरले बेसको काम गर्छ। जस्तै यहाँ के हुन्छ त यो वाटर मोलिक्युलले के हो त प्रोटोन गेन गर्छ र HCl मोलिक्युलले के हो त प्रोटोन चाहिँ लुज गरेर के हो त क्लोराइड आयन दिन्छ इन दिस वे। त्यसै गरी यदि बेसको केसमा हामीले वाटर राख्यौँ भने जस्तै एमोनिया भनेको त बेसिक नेचरको हुन्छ हामीलाई थाहा छ। अब बेसको प्रेजेन्समा चाहिँ के हुन्छ त वाटर चाहिँ एसिडको काम गर्छ भनेको वाटरले के दिन्छ त प्रोटोन लुज गर्छ र यहाँ एमोनियम आयन बन्छ। ओके, यसरी के हो त कन्डिसन अनुसार एसिड र बेस दुवैको काम गर्न सक्छ। त्यही भएर चाहिँ के हो त वाटर इज कन्सिडर्ड एज एसिड एज वेल एज बेस। अनि what are acid radicals and basic radicals? Okay, define with examples. Write an example of strong acid and strong base. Give the balanced chemical equation of the reaction between them. Why it is suggested to use soap to a person suffering from B or ant bite? How is magnesium ribbon made? Alkali. Write any one use of it with reaction. Why is NaSSO4 called acidic solution? What is the pH value of the products of acid and base reaction? अब यसमा चाहिँ अघि भनेको जस्तै यदि न्यूट्रल सब्स्टेन्स फर्म भएको छ, न्यूट्रल साल्ट फर्म भएको छ भने pH 7 हुन्छ। यदि एसिडिक साल्ट फर्म भएको छ भने त्यो सोलुसनको चाहिँ pH के हुन्छ लेस देन 7 हुन्छ भने यदि बेसिक सोलुसन फर्म भएको छ भने त्यसको pH चाहिँ 7 भन्दा माथि हुन्छ। राइट द मोलिकुलर फर्मुला अफ एनी सच साल्ट। स्टडी द फलोइङ केमिकल रिएक्सन एन्ड आन्सर द क्वेशन्स बिलो। When sodium hydroxide react with HNO3 it will give sodium nitrate and water। त्यसै गरी KOS reacted with HCl to give KCl and water। And the questions are write the name of an acid and a base from the above reaction। अनि अर्को लास्टमा चाहिँ write the name of the salt produced। अब यो लास्टको चाहिँ के हुन सक्छ त यिनीहरू सबै 2 मार्क्स चाहिँ क्वेसन हो भने मिलाएर पनि 3 मार्क्समा चाहिँ सोध्न सकिन्छ। भाइ बहिनीहरू यसरी हामीले यो च्याप्टर चाहिँ यहाँ सकायौँ। पक्कै पनि तपाईँहरूको लागि हेल्पफुल र फ्रुटफुल भएको हुनुपर्छ। यो यहाँ जति पनि मैले क्वेसनहरू चाहिँ यहाँ अरेन्ज गरेको छु, टेबुलेट गरेको छु, लिस्ट आउट गरेको छु, त्यसलाई चाहिँ भाइ बहिनीहरू चाहिँ घरमा चाहिँ गर्ने प्रयास गर्नुहोला र केही कन्फ्युजनहरू भयो भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो टिचर म्यामहरूलाई पनि सोध्न सक्नुहुन्छ भने यो स्क्रिनको मुनि देखाइरहेको जिमेल एड्रेसमा पनि तपाईँहरू चाहिँ कन्ट्याक्ट गरेर चाहिँ अझ बढी चाहिँ क्लियरिफाई चाहिँ हुन सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै भयो भाइ बहिनीहरू। अर्को क्लास लिएर पक्कै पनि आउनेछु। धन्यवाद, नमस्ते।